हेलो एभ्रिवन, वेलकम ब्याक माई च्यानल। दिस इज हरिश्वर पण्डित। आजको भिडियो फेरि पनि तपाईँको स्ट्रक्चर एनालाइसिस 2 मा रहेको छ। इन्फ्लुएन्स लाइन डायग्राममा म पहिले नै भनिसकेँ कि त्यो भनेको योभन्दा अघिको भिडियो जुन थियो त्यो हाम्रो के रहेको थियो, थ्योरी पार्ट थियो। यो हाम्रो के रहेको छ, न्युमेरिकल पार्ट रहेको छ। के को लागि? इन्फ्लुएन्स लाइन डायग्राम फर इनडिटर्मिनेट बीम फर कुनै पनि पोइन्टको रिएक्सनमा निकाल्नु पर्यो। इन्फ्लुएन्स लाइन डायग्राम त कसरी निकाल्ने त्यसको बारेमा रहेको छ। मैले तपाईलाई भनिसकेको थिएँ कि के हुन्छ कि एउटा रिएक्सन इन्फ्लुएन्स लाइन डायग्राम रिएक्सनको लागि हुन्छ, त्यसपछि बेन्डिङ मोमेन्टको लागि हुन्छ, त्यसपछि हाम्रो शियर फोर्सको लागि हुन्छ। त यसको लागि हामीले थ्योरी पनि पढिसकेका थियौँ र यसको हाम्रो अब न्युमेरिकल पार्ट रहेको छ जुन एक्जाममा सोधेको न्युमेरिकलहरू छ। त्यही भएर आज यसको पार्टमा हामी न्युमेरिकल पढ्नेछौँ। ल त आजको भिडियो हामी सुरु गरौँ। त हाम्रो यसको क्वेशन के रहेको छ तपाईँ स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुस्। के भनेको छ हाम्रो यो क्वेशनले कि ड्र इन्फ्लुएन्स लाइन डायग्राम फर अ रिएक्सन एट पोइन्ट बी अफ द प्रोब्ड क्यान्टिलिभर बीम सोन इन द फिगर। फाइन्ड द अर्डिनेट भनेको 2 मिटरको अर्डिनेटमा हामीलाई इन्फ्लुएन्स लाइन डायग्राम कोर्न भनेको छ फर द रिएक्सन एट बीमा इन्फ्लुएन्स लाइन डायग्राम। त क्वेशन तपाईँले पढ्नुभयो, बुझ्नु पनि भयो। यस्तै क्वेशनहरू तपाईँ पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी सबैमा सोधिरहेकै हुन्छ। मैले क्वेशनमा घेरेँ होइन। त्यही भएर आज क्वेशन हामी लागौँ, क्वेशनतर्फ लागौँ। हेर्नुहोस् यहाँ क्वेशन हाम्रो के रहेको छ, यस्तो रहेको छ। यो भयो यहाँ अनि यो भयो हाम्रो रोलर भनेको यो हाम्रो के रहेको छ, प्रोब्ड क्यान्टिलिभर बीम रहेको छ होइन। अनि यो हाम्रो 10 मिटर दिएको छ अनि 2 मिटरको इन्टरभलमा भनिएको छ हामीलाई इन्फ्लुएन्स लाइन डायग्राम कोर्नको लागि। तब के गर्ने, मैले सबभन्दा पहिला नै तपाईलाई भनिसकेको छु। के भनिसकेको छु भनेको बी पोइन्टमा रिएक्सन हामीले निकाल्नु पर्यो। अब त्यो बीम छ त्यसको इन्फ्लुएन्स लाइन डायग्राम गर्नु पर्यो। यसमा कुन लोड लागेको छ, मुभिङ लोड पक्कै लागेको छ जुन तपाईलाई थाहा हुनुपर्छ। मुभिङ लोड लागेकै हुनुपर्छ। अनि म्युलर ब्लेस्ली प्रिन्सिपल हामीले युज गर्नु पर्यो। त्यो म्युलर ब्लेस्ली प्रिन्सिपलले के भनेको छ कि 1 किलो न्युटनको हामीले युनिट लोड लगाउने हो कुन पोइन्टमा जहाँ हामीले इन्फ्लुएन्स लाइन डायग्राम निकालिरहेका छौँ त्यहाँ रिएक्सनको लागि। रिएक्सनको केसमा मैले भनिरहेको छु भनेको बी पोइन्टमा हामीले 1 किलो न्युटनको फोर्स लगाउने हो। त आइएलडी फर रिएक्सन यहाँ लेख्नुहोस्, आइएलडी फर रिएक्सन बी होइन। के गर्नु पर्यो, रिमुभ सपोर्ट के गर्नु पर्यो, जुन हामीले डिस्टेन्स छ, जुन बी हाम्रो डिस्टेन्स छ यो त इनडिटर्मिनेट स्ट्रक्चर हो, पक्कै हो। 3वटा यहाँ छ, एउटा यो भयो, 4वटा हाम्रो अननोन रिएक्सन भयो, 4वटामा हाम्रो 3वटा भयो इक्विलिब्रियमको लागि, ठिक छ। एउटा भयो आरबी जुन हाम्रो यहाँ रिएक्सन आरबी छ त्यो भयो अन रेजिस्टेन्ट भयो, त्यसलाई हामीले हटाउने हो। त्यहाँ भनेको आरबी रिएक्सन दिने हो। त्यसको ठाउँमा फेरि हामीले 1 किलो न्युटनको फोर्स दिने हो, युनिट लोड दिने हो। त्यही भएर सपोर्ट एट बी होइन। एन्ड के गर्नु पर्यो, एप्लाई युनिट लोड केमा, एट पोइन्ट बीमा हामीले युनिट लोड दिनु पर्यो। त यसको सोलुसन के हुन जान्छ तलतिर होइन। यो हाम्रो क्यान्टिलिभर बीम नै हो, यहाँ हामीले त्यो हटायो। अब 1 किलो न्युटनको फोर्स हामीले दिने हो अपवार्डतिर बी पोइन्टमा जुन हाम्रो यो 10 मिटर छ। यसरी यहाँ यति हामीले गऱ्यौँ। अब के गर्नु पर्यो, अब 1 किलोमिटरको जुन हामीले फोर्स दियो नि, अब यसलाई हामीले ब्यालेन्स गरौँ। त ब्यालेन्स गर्दाखेरि जब यो 1 किलोमिटरको माथि गएको छ भने तलतिर हाम्रो 1 किलोमिटरको रिएक्सन 1 आरए रिएक्सन आउँछ कि आउन, पक्कै आउँछ यो ब्यालेन्स गर्नको लागि। अनि जब यसले यतातिर मोमेन्ट त हामीले फोर्स लगायो नि, यो एक्सटर्नल फोर्स हो। त 1 किलोमिटरको फोर्स यतातिर गयो भने यसलाई के यसरी एन्टी क्लकवाइज घुमाउन खोज्यो। त्यो एन्टी क्लकवाइज घुमाउन खोज्यो भने यो फिक्सिङ छ, यसले रेजिस्ट गर्न खोज्छ के मोमेन्ट। के गर्न खोज्छ, यहाँ रेजिस्ट गर्न खोज्छ। त कति किलोमिटरको गर्न खोज्छ, त्यो 1 किलोमिटर इन्टु 10 त भनेको यो 10 किलो न्युटन मिटरको मोमेन्टले रेजिस्ट गर्न खोज्छन्। के डाइरेक्सनमा, क्लकवाइज डाइरेक्सनमा, याद राख्नुहोस्। अब के गर्नु पर्यो, नाउ लेख्नुहोस्, थ्योरी केही छ। नाउ डिफ्लेक्सन अफ रिलिज, यो हाम्रो म्युलर ब्लेस्ली प्रिन्सिपलको थ्योरी लागेको थियो। अब के गर्नु पर्यो, डिफ्लेक्सन अफ रिलिज्ड बीम, डिफ्लेक्सन अफ रिलिज्ड बीम एक पॉइंट बी जुन छ हैन, त्यो गर्नु पर्यो। बीम इज क्याल्कुलेटेड
हामीले डिफ्लेक्सन क्याल्कुलेट गर्नु पर्यो। अब डिफ्लेक्सन क्याल्कुलेट गर्नको लागि सबभन्दा बेस्ट मेथड के रहेको छ? सबभन्दा बेस्ट मेथड भनेको कन्जुगेट बीम मेथड नै रहेको छ। त्यही भएर यहाँ क्याल्कुलेटेड कोरस्पोन्डिङ टु यो फिगर ए भनौँ हैन, टु कोरस्पोन्डिङ टु एबभ लोडिङ युजिङ हैन कन्जुगेट बीम मेथड अनि द conjugate beam and m by ai loading on this beam है ना, on it of released beam as shown figure हामी अहिले कोर्छु फिगर हैन। के भयो कि यो हाम्रो मिलर स्पिड प्रिन्सिपलको अनुसार भयो। अब यसलाई डिफ्लेक्टेड सेपमा चेन्ज गर्नको लागि हामीले कन्जुगेट बीम मेथडकै एप्लाई गर्नै पर्छ यहाँ भनेको। त्यसबाट सोल्भ गर्दाखेरि राम्रो हुन्छ यो। त अब जुन एबभ मैले फिगर यहाँ एबभ लोडिङ गरेँ नि, अब यसमा लोडिङ गर्नको लागि हामीले m by ei लोडिङ त दिनुपर्छ कन्जुगेट बीममा। तपाईलाई थाहा हुनु पर्यो यो कुरा। कन्जुगेट बीममा के गर्नुपर्छ? कन्जुगेट बीममा चेन्ज गर्नको लागि पहिले त हाम्रो एउटा थ्योरी नै छ कि कसरी कन्जुगेट बीममा चेन्ज गर्ने, सिम्पल बीमलाई कन्जुगेट बीममा। अब कन्जुगेट बीममा चेन्ज गरिसकेपछि m by ei लोडिङ दिनै पर्छ। त्यो कसरी दिने? यहाँ हेर्नुस्, कन्जुगेट बीममा चेन्ज गर्नको लागि यहाँ मैले फिगर देखाउँदैछु। के को छ कि नर्मल बीम जुन छ नि, अब यो साइडमा यदि हाम्रो फिक्स इन छ भने अब यसलाई कन्जुगेट बीममा चेन्ज गर्नु पर्यो भने अब यो साइडमा फ्री छ भने त फ्री साइडमा हाम्रो फिक्स इन्ड हुन जान्छन् र जहाँ हाम्रो फिक्स इन्ड छ त्यहाँ भनेको हाम्रो फ्री इन्ड हुन जान्छन्। त यो भनिदिए हैन। अब कस्तो कस्तो रहेको छ तपाईँ एकचोटि यसलाई एनालाइसिस गर्नुस्। यो फिगरलाई मजाको साथ तपाईँ बुझ्न सक्नुहुन्छ हैन। अब यसलाई हामीले कन्जुगेट बीम मेथडमा कन्जुगेट बीममा हामीले चेन्ज गरिरहेका छौँ। त यो साइडमा हामीले फ्री बनाउने हो र यो साइडमा यसलाई मेटो हो, यो साइडमा हामीले फ्री बनाउने हो, यो साइडमा हामीले फिक्स बनाउने हो। यो फ्रीमा फिक्स बनाउने हो, यसमा हामीले फ्री बनाउने हो। अब यो गरिसकेपछि m by ei डायग्राम दिनु पर्यो। त m by ei डायग्राम कुन पोइन्टमा बढी छ? यहाँ हेर्नुस्, कन्जुगेट बीममा यसमा m by ei डायग्राम दिनु पर्यो। m by ei डायग्राम त कुन पोइन्टमा यहाँ मोमेन्ट बढी छ त त्यो सबभन्दा पहिला हामीले फाइन्ड आउट गर्नु पर्यो। त कुन पोइन्टमा बढी मोमेन्ट छ? यो पोइन्टमा त पक्कै मोमेन्ट के हुन्छ? फिक्स पोइन्टमा कहिले पनि मोमेन्ट के हुन्छ? उसले निकाल्नुस् 0 हुन्छ। अनि यो साइडमा बढ्दै जान्छ। त्यस्तै नै यहाँ भनेको 10 किलोमिटर मिटर छ नि यो नर्मल बीममा, त्यो भनेको यहाँ छ, यो बीममा छ 10 किलोमिटर मिटर भनेको यो बीममा छ। त्यही भएर सबभन्दा बढी मोमेन्ट कुनमा हुने भयो? यो ए पोइन्टमा हुने भयो, रेजिस्ट गर्ने भयो। त्यही भएर यसको m by ei डायग्राम कोर्दाखेरि यो त साधारण कुरा हो, तपाईले थाहा हुनु पर्यो हैन। 10 by ei यो मोमेन्ट हो अनि ei भनेको हामीले त्यहाँ लगाउने हो। ei कति हुन्छ त्यसले डिभाइड गर्ने हो। अब त्यस्तै हाम्रो यो यदि 10 मिटर हो भने मानौ 10 मिटर हो, यहाँसम्म हाम्रो 8 मिटर हो, यहाँसम्म मानौ 6 मिटर हो, यहाँसम्म मानौ हामी 4 मिटर हो, यो भनेको 2 मिटर हो यो यता। त्यसरी हो भने अब हाम्रो के हुन जान्छन्? यो घट्दै जान्छन्। यो 10 को डिस्टेन्समा थियो नि, त्यही भएर 10 मिटर। अब 8 को डिस्टेन्समा यदि यहाँ हामीले लिन्थ्यौँ भने 8 के हुन जान्छन्? 8 by यसरी 8 by ei, त्यस्तै 6 by ei, त्यस्तै 4 by ei, त्यस्तै 2 by ei, यसरी हुन जान्छन् हाम्रो यो इन्फ्लुएन्स लाइन डायग्राम यसरी। त यो भयो हाम्रो के यसरी यो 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 हामीले इन्टरभलमा निकाल्ने हो। किन इन्टरभलमा निकाल्ने हो? किनकि क्वेशनमा भनेको छ कि 2 मिटर इन्टरभलमा निकाल्ने हो। त्यही भएर 8 by यो ei, त्यस्तै 6 by ei, अनि त्यस्तै 4 by ei, त्यस्तै 2 by ei। अथवा हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आयो? 10 आयो। 10 by ei छ भने अब यो कति हुन जान्छ त्यो पनि हामीले यो सिग्नल टिङ्गलबाट पनि निकाल्न सक्छौँ। त यो भयो हाम्रो के कन्जुगेट बीम यो अनुसार, यो सोनिन फिगर यो अनुसार भयो m by ei डायग्राम लोडिङ। अब लोडिङ त भइसकेपछि अब कन्जुगेट बीममा के भनेको छ? पहिला हामी अब बीम त चेन्ज भयो, पुरै बीम चेन्ज भयो, रिएक्सन पनि चेन्ज भयो होला। अनि यो बी छ भने यो बी डैश पोइन्ट हुन जान्छन्, यो हाम्रो यो ए डैश पोइन्ट हुन जान्छन् हैन। अब यो फोर्स लागिरहेको छ यसरी माथिबाट, त यो भनेको यसरी दिन्छन् के एन्टी क्लकवाइज दिन्छन्। त्यही भएर यहाँ कुन मोमेन्ट हुने भयो?
अब हामीले निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् अब ल इन कन्जुगेट बिम लेख्नुहोस् इन कन्जुगेट बिममा के हुन जान्छन् यो माथितिर भयो हैन पोजिटिभ फोर्स। अब यहाँ रिएक्सन त पक्कै होला रिएक्सन समेसन एफ वाई इक्वल टू 0 गरौँ हैन गिव्स आरबी डैश जुन रिएक्सन यहाँ छ नि आरबी डैश त्यो हैन त आरबी डैश भनेको माथितिर गइरहेको छ यो फोर्स अनि तलतिर लोडिङ लागिरहेको छ यो फोर्स हैन यो सबै फोर्स जति हामीले इन्टरभलमा लिएका छ त्यो सबै। अब त्यो यसको एरिया कति हुन जान्छ नि त पुरै ट्रिङ्गल छ त 1/2 बेस कति छ 10 अनि हाइट सबभन्दा बढी कति छ 10/ai त्यही हो त 1/2 हैन बेस 10 छ अनि 10/ai इज इक्वल टू 0 भनेको आरबी को भ्यालु आरबी डैश को भ्यालु यहाँ कति हुन जान्छन् यसको क्याल्कुलेसन गर्दाखेरि यति भयो जुन भनेको हाम्रो माथितिर छ यो। अब बी पोइन्टमा हाम्रो मोमेन्ट कति लागिरहेको छ त त्यो अब हामीले निकाल्नु पर्यो। त यहाँ हेर्नुहोस् लेख्नुहोस् टोटल मोमेन्ट बी पोइन्ट डैशमा 0 हुन जान्छ जुन भनेको हामीले क्लकवाइजलाई पोजिटिभ अनि एन्टी क्लकवाइज नेगेटिभ मान्यौँ हैन यो बीममा। त अब मानौ यो पोइन्टमा जुन मोमेन्ट लागिरहेको छ नि त्यो भनेको एमबी मोमेन्ट छ एमबी मोमेन्ट छ यो पोइन्टमा हैन त एमबी मोमेन्ट जुन छ नि अब यसलाई ल यो साइडमा हामी मान्यौ यो एन्टी क्लकवाइजमा यो पोइन्टमा लागिरहेको छ यो पोइन्टको कारणले गर्दा जुन एमबी डैश मोमेन्ट हो र त्यो भनेको हामीले एन्टी क्लकवाइज अहिले मानेका छौँ हैन। अहिले एन्टी क्लकवाइज मान्यो भने त्यो एमबी भनेको नेगेटिभ हुन जान्छन् एमबी डैश यो भयो अनि यो पनि फोर्सले एन्टी क्लकवाइज नै दिइरहेको छ त्यही भएर यो पनि माइनस भयो जुन भनेको पहिला फोर्स के हुन जान्छन् 1/2 अनि बेस 10 अनि 10/ai अनि यसले कति हाम्रो कुन पोइन्ट यसको कन्सन्ट्रेसन फोर्स कहाँ हुन जान्छन् यहाँबाट लिँदाखेरि के हुन जान्छन् 2/3 अनि के हुन जान्छन् 10 त यो इक्वल टू 0। अब हामीले यहाँ एमबी को भ्यालु फाइनल गर्छौँ एमबी को भ्यालु तपाईँ फाइनल गर्नुहोस् -1000/3ei हैन जुन भनेको हाम्रो के हुन जान्छन् 1000/3ei माइनस भनेको के छ एन्टी क्लकवाइज छ भने यसलाई क्लकवाइजमा दिनको लागि यो भयो हैन त यो भयो क्लकवाइज पोजिटिभ भयो त एमबी को भयो एमबी को भ्यालु यहाँ पोजिटिभ नै छ हैन भनेको क्लकवाइज डाइरेक्सनमा छ पक्कै पनि क्लकवाइज डाइरेक्सनमा हुनु पर्यो किन हुनु पर्यो किनकि यो फोर्स यसरी लागिरहेको छ यो भनेको लोडिङ यसरी लागिरहेको छ भने यसले यसरी घुमाउँछन् यसरी घुमाउनको लागि एमबी डैशले रेजिस्ट गर्नको लागि यो डाइरेक्सनमा आउनु पर्यो त यो डाइरेक्सनको अर्थ नै भयो यो फोर्स तर हामीले नेगेटिभ त्यति बेला लियो केही पनि फरक छैन त एमबी डैश को भ्यालु हाम्रो के छ क्लकवाइजमा छ यतिसम्म हामीलाई थाहा भयो। अब हामीले के गर्नु पर्यो फर्स्ट थ्योरीमै हामीलाई थाहा छ कि आरबी डैश इज इक्वल टू डीएक्सबी इज डिभाइड बाई डीबीबी हैन कि डिफ्लेक्सन कुनै पनि पोइन्टमा निकालेर हैन अनि डिफ्लेक्सन त्यही पोइन्टमा यहाँ डिभाइड गर्यो भने रिएक्सनको सबै भ्यालु हामीलाई आउँछ हैन। त अब कन्जुगेट बीममा डिफ्लेक्सन निकाल्नु पर्यो हामीले हैन। अब कन्जुगेट बीममा कुनै पनि पोइन्टमा मोमेन्ट निकाल्नुको अर्थ नै हो कि डिफ्लेक्सन निकाल्नु। त अब के गर्नु पर्यो मोमेन्ट त निकाल्नु पर्यो त मोमेन्टको यहाँ के गर्नु पर्यो मोमेन्ट निकाल्नको लागि हरेक एक पोइन्टमा मोमेन्ट निकाल्नु पर्यो। त मोमेन्टको लागि मानौ कुनै एउटा पोइन्ट यतिसम्मको पोइन्ट हामी एक्स पोइन्टको रिफरेन्समा हामीले मोमेन्ट निकाल्छौँ हैन यहाँबाट यो एक्स पोइन्टमा हामीले मोमेन्ट निकालिसकेपछि त्यो एक्सको टर्ममा आउँछ। अब एक्सको टर्ममा आइसकेपछि कुनै पोइन्ट हामीले राख्दै गयो भने त पक्कै मोमेन्ट सबै पोइन्टको आउन थाल्छ आउँछ कि आउँदैन पक्कै आउँछ त्यही पोइन्टमा। त हामीले यसलाई कसरी गर्छौँ लेख्नुहोस् यहाँ हेर्नुहोस् यहाँ मानौ यो पोइन्टमा हाम्रो एम एक्स मोमेन्ट छ हैन यो बी छ यो ए छ यो जस्तै। त यो हामीसँग यति छ मैले यसलाई मेट्छु हैन हामीले डिस्टेन्स हरेक एक डिस्टेन्समा मोमेन्ट निकाल्नु पर्यो किनकि हामीलाई आरबी को डिमान्ड नै त्यही छ इन्फ्लुएन्स लाइन डायग्राममा। इन जनरल एट डिस्टेन्स एक्स फ्रम फ्री एन्ड डिस्टेन्स एक्स हैन फ्रम फ्री एन्ड
फेरि एन्ड बी जुन बी छ नि बीबाट के गर्नु पर्यो द बेन्डिङ मोमेन्ट एक्सप्रेसन इज रिटर्न एज हामीले बेन्डिङ मोमेन्टको एक्सप्रेसन लेख्नु पर्यो फ्रम पोइन्ट बीबाट बेन्डिङ मोमेन्ट एक्सप्रेसन रिटर्न एज बेन्डिङ मोमेन्टको एक्सप्रेसन लेख्नु पर्यो किनकि कन्जुगेट बीमा मैले भने हरेक एक पोइन्टमा मोमेन्ट निकाल्नुको अर्थ नै के हो डिफ्लेक्सन निकाल्नु हो अनि डिफ्लेक्सन हामीलाई आरबी निकाल्नको लागि यहाँ चाहिएको छ थ्योरीबाट आएको छ यो त्यही भएर यहाँ लेख्नुहोस् अब के चाहियो एमबी ड्यास इक्वल टु यो पोइन्टमा मोमेन्ट कति आएको छ यो पोइन्टमा क्लकवाइज मोमेन्ट एमबी ड्यास जुन 1000/3ai आएको छ हैन यहाँबाट यो डिस्टेन्स यक्स यो पोइन्टमा जुन मोमेन्ट छ नि त्यो भनेको एमएक्स हामी मानेका छौँ हैन अनि एक्स डिस्टेन्समा हामीले चाहियो यहाँको मोमेन्ट सधैँ छ अब यहाँको फोर्सहरुको कारणले गर्दा मोमेन्ट कति चाहियो अनि त्यो मोमेन्ट समेसन गर्ने हो त के गर्नु पर्यो यहाँ अब एमबी ड्यास पोजिटिभ मोमेन्ट छ त्यसपछि आरबी ड्यास त्यसको रिएक्सन आरबी ड्यास इन्टु के एक्स हाम्रो आरबी को भ्यालु कति आएको थियो आरबी ड्यास को भ्यालु हाम्रो कति आएको छ 50/EI आएको छ अब यहाँ हामीले बुझ्नु पर्यो के कुरा हैन यो एमएक्स हो यहाँ तपाईले के बुझ्नु पर्यो एमएक्स ड्याक्समा यहाँबाट हामीले मोमेन्ट यतातिर कति लागिरहेको छ त्यो हामीले निकालिरहेका छौं त यो भनेको एमबी ड्यास भनेको यहाँ हामीले एन्टी क्लकवाइज मानेका थियौ यो त हाम्रो पछि आएको थियो हैन एन्टी क्लकवाइज मानेका थियौ त यो भयो आरबी ड्याक्सले पनि यहाँ यो पोइन्टबाट यसरी घुमाइरहेको छ त्यो पनि हाम्रो एन्टी क्लकवाइज नै भयो अनि यो फोर्सले क्लकवाइज भयो त त्यस्तै नै हो यो एन्टी क्लकवाइज यो क्लकवाइज 1/2 बी बेस अनि हाइट भनेको कति छ त्यो हाइट भनेको x/EI नै छ x/EI कै टर्ममा लिने हो माथिको जुन यो भ्यालु छ नि यो भेरिएबल त्यस भनेको x/EI कै टर्ममा लिने हो अनि यो पोइन्टबाट हामीले उता जाँदाखेरि 1/3 अनि यो डिस्टेन्स x छ नि x मा हाम्रो सेन्ट्रोइडमा लागिरहेको छ फोर्स त यसको भ्यालु हाम्रो कति हुन जान्छन् कति माइनस यसको भ्यालु 1000 राख्ने हो /3EI त्यसपछि के हुन जान्छन् यसको क्याल्कुलेसन गर्नुस् आरबी को भ्यालु कति थियो 50 थियो हैन त्यही भएर 50 + 50x/EI अनि यसको भ्यालु हामीले क्याल्कुलेसन गर्दाखेरि माइनस को भ्यालु हैन x3/6EI त यहाँसम्म हाम्रो यति भ्यालु आयो एक्सप्रेसनको साथ अब हामीले हरेक एक पोइन्टमा गरेर मोमेन्ट निकाल्छौं यो यहाँ भ्यालु जुन राख्छौं नि त्यो यो त मोमेन्टकै एक्सप्रेसन हो यो पोइन्टमा हामीले भ्यालु पुट गर्दाखेरि हाम्रो के हुन जान्छ नि डिफ्लेक्सन हुन जान्छ नि याद राख्नुस् त यो भयो 0 to हैन 0 to x < 10 सम्मको एक्सप्रेसन अब हामीले इन्टरभल 8 इन्टरभल के गर्ने हो 8 इन्टरभल अफ 2 मिटर we get the bending moment in conjugate beam at different section we get the bending moment at different section in conjugate beam हैन त अब हामीले के गर्नु पर्यो त्यही बीम मोमेन्ट निकाल्नुको अर्थ नै हाम्रो डिफ्लेक्सन निकाल्नु हो त अब हामी यहाँ हेरौं अब यो पोइन्टमा यही पोइन्टमा हामीलाई चाहियो के चाहियो x को भ्यालु 0 मा निकाल्छौ x को भ्यालु 0 मा यहाँ चाहियो भने के हो डिफ्लेक्सन एट b हो कि हैन यही पोइन्टमा मोमेन्ट निकाल्नु x 0 मा निकाल्नु भनेको मोमेन्ट निकाल्नु भनेको के निकाल्नु हो डिफ्लेक्सन निकाल्नु हो त त्यही भएर डिफ्लेक्सन b मैले लेख्ने भयो त्यसपछि के निकाल्न गइरहेको छ mx 0 हैन अनि त्यस्तै m ड्याश को भ्यालु अनि इज इक्वल टु अनि x को भ्यालु कति हुन जान्छ यहाँ 0 लेखे पनि हुन्छ फिक्स हैन इज इक्वल टु डेल्टा x b पनि लेखे हुन्छ यहाँ इज इक्वल टु किनकि x मा हाम्रो फोर्स लागिरहेको छ b मा हामीले डिफ्लेक्सन निकालिरहेका छौं अनि यो भ्यालु हामीले x को भ्यालु यहाँ के गर्नु पर्यो 0 राख्नु पर्यो 0 राख्दाखेरि -100/2
EI मात्र हुन जान्छन् 3EI। सिमिलरली डेल्टा 2 निकाल्नु पर्यो, 2 मा गएर हामीले लेख्नु पर्यो, यो डेल्टा 2 मा गएर लेख्नु पर्यो। त डेल्टा 2 को भ्यालु लेख्दाखेरि x को भ्यालु कति हुन 2 हुन जान्छन्। अनि यसलाई हामीले अझै यो ठिक छ ल, यसलाई डेस राखौँ अनि यसलाई हामीले मोमेन्ट 1 मानौँ। मोमेन्ट 1 यो भयो, यो मोमेन्ट 0 थियो, इज इक्वल टु यो डेल्टा एक्स बी नै हो तर 2 मिटरको इन्टरभलमा हो। यहाँ हामीले राख्छौँ अब बाई 3EI ई प्लस 50 इन्टु यो हुन जान्छन् 2 बाई EI माइनस 2 को भ्यालु 3Q बाई 6EI। यसको क्यालकुलेसन गर्दाखेरि तपाईँ क्यालकुलेसन पनि गर्दै जानुहोस्। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो माइनस 704 बाई के हुन जान्छन् 3EI हुन जान्छन्। सिमिलरली डेल्टा अब 3 को भ्यालु डेल्टा 3 2 मा हामीले लिन्छौँ हैन, x इक्वल टु कति हुनु पर्यो 4 हुनु पर्यो माइनस 3EI। यहाँ हामीले माइनस के पुट गर्ने हो भ्यालु, अरु केही पनि हैन, माइनस 4Q बाई 6EI इज इक्वल टु कति हुन जान्छ भ्यालु, यसको क्यालकुलेसन गर्नुस्। हाम्रो भ्यालु माइनस 432 बाई EI हुन जान्छन् 3EI। अनि डेल्टा यो डेल्टा सरी यो डेल्टा 1 नै हो, डेल्टा यो 2 नै हो, यो डेल्टा 3 नै हो। अनि यो m3 हैन, x इक्वल टु 6। सिमिलरली माइनस 3 बाई EI प्लस 50 इन्टु 3EI माइनस के हुने भएको 6Q बाई 6EI इक्वल टु हाम्रो भ्यालु हुन जान्छ 208.EI। सिमिलरली डेल्टा 4 को भ्यालु हामीले चाहियो भनेको यो 0 इन्टरभल भयो, 2 इन्टरभल भयो, माना यो यसरी छ नि, त्यो 0 छ, यो 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, यो भनेको इन्टरभल भयो। 4 मा हामीले लिइरहेका छौँ। 4 मा लिँदाखेरि m4 डैश अनि x इक्वल टु 8 हुने भएको अनि माइनस 1000 बाई 3EI प्लस 50 इन्टु x को भ्यालु यहाँ कसरी हुन जान्छ, सरी यो x इक्वल टु 0 2 हैन, यो 4 हुनु पर्यो, यो 6 हुनु पर्यो, m4 मा जाँदाखेरि यो 8 हुनु पर्यो अनि यो EI प्लस माइनस 8 बाई 6EI इज इक्वल टु हाम्रो हुन जान्छन् माइनस 56 बाई EI 56 बाई EI 3EI हैन। अब त्यसपछि हाम्रो डेल्टा 5 मा जान्छ हैन, डेल्टा 5 मा m4 डैश x इक्वल टु हाम्रो 10 हुन जान्छन् हैन, माइनस 1000 बाई 3EI प्लस 50 10 बाई EI। सिमिलरली 10Q बाई 6EI अनि यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु 0 हुन्छ। तपाईँ क्यालकुलेसन गर्नुस्, मैले क्यालकुलेसन चेक गरेर नै तपाईलाई भनिरहेको छु। अब के गर्नु पर्यो, हामीले यो डेल्टा एक्स बीबी को भ्यालु हामीलाई थाहा भयो हरेक पोइन्टमा, किनकि कन्जुगेट बीममा मोमेन्ट निकाल्नु पर्थ्यो, डिफ्लेक्सन भयो अनि आरबी को डिमान्ड पनि त्यही हो। अब डेल्टा बीबी कुन कुन हो यसमा, डेल्टा बी भनेको त यही हो। यो पोइन्टमा मोमेन्ट हाम्रो कुन छ, यो पोइन्टमा मोमेन्ट भनेको हाम्रो यो छ डेल्टा बीबी, किनकि त्यही पोइन्टमा हामीले मोमेन्ट निकाल्यौ, त्यही पोइन्टमा पनि फोर्स लागिरहेको छ, त डेल्टा बीबी भनेको त्यही भयो। अब हाम्रो एक्सप्रेसन यो भयो, त आरबी भनेको यो डेल्टा जुन एक्स आएको छ नि, यो सबैमा यसले डिभाइड गर्यो भने भनेको हाम्रो रिएक्सन आउन जान्छन्। त अब हामी के गर्छौँ, यहाँ मैले यसलाई मेट्छु। अब यो भ्यालु यो तपाईले कपी टिपोट गर्नुस् हैन। अब यसमा हामीले डिभाइड गर्ने हो, त मैले यसलाई मेटिरहेको छु। त रिएक्सन भनेको हामीले थ्योरी भनेको त्यही, किन डिभाइड गर्नु पर्यो सबै कुरा मैले थ्योरीमा नै भनिसकेको छु किन गर्नु पर्यो भनेर। त अब के गर्नु पर्यो, यहाँ हेर्नुस् के लेख्नु पर्यो कि वी गेट ILD फर द रिएक्सन, वी गेट ILD फर रिएक्सन बी हैन। के गर्नु पर्यो, हाम्रो यहाँ पोजिसन कति आएको छ त्यो, त्यही भएर डेल्टा बीबी को अर्थ के भयो, डिफ्लेक्सन एट बी हैन, ड्यू टू लोड एट बी, डेल्टा बी को अर्थ त्यही भयो। अनि यसको अर्थ अझै हाम्रो के हुन जान्छन्, बेन्डिङ मोमेन्ट एट बी इन कन्जुगेट बीम। याद राख्नुस्, यही कुरा मेन इम्पोर्टेन्ट हो, बेन्डिङ मोमेन्ट एट पोइन्ट बी इन
कन्जुगेट बिम। डेल्टा बीबी को अर्थ यही भयो, जुन पनि पोइन्टमा तपाईलाई निकाल्नु पर्यो नि, के निकाल्नु पर्यो, रिएक्सन इन्फ्लुएन्स लाइन डायग्राम फर एनी पोइन्टमा यदि ए पोइन्टमा रिएक्सन निकाल्नु पर्यो भने हामीले डेल्टा ए त निकाल्थेनौँ, त्यही डेल्टा ए को एले हामीले डिभाइड गर्थ्यौँ, त्यही कुरा यहाँ फरक हो। त्यही भएर डेल्टा बीबी को अर्थ बेन्डिङ मोमेन्ट एट पोइन्ट बी इन कन्जुगेट बिम, अनि डेल्टा बी को अर्थ यो पनि हो डिफ्लेक्सन एट पोइन्ट बी ड्यू टु द पोइन्ट लोड एट पोइन्ट बी, जुन युनिट लोड लागिरहेको हुन्छ। त यहाँ लेख्नु छ हामीले निकाल्नु पर्यो पोजिसन, त्यसपछि यो भयो, हामीले यहाँ कलम नै बनाइदिउँ हैन, त्यसपछि कन्जुगेट बिम, त्यसपछि आइएलडी हैन, ओर्डिनेट के हुन जान्छन्, डेल्टा एक्स जुन आरबी जुन थ्योरीबाट आएको छ, डेल्टा एक्स बी इन्टु डेल्टा बी बी हैन, यो भयो, यो भनेको नै आरबी भयो अथवा भिबी भयो, त्यही त हामीलाई निकाल्नु पर्ने नै हो इन्फ्लुएन्स लाइन डायग्रामको लागि। त यो एक्स मानौ यो पोजिसन एक्स इक्वल टु 0 छ, पोजिसन एक्स इक्वल टु 2 छ, पोजिसन एक्स इक्वल टु 4 छ, पोजिसन एक्स इक्वल टु 6 छ, पोजिसन एक्स इक्वल टु 8 छ, पोजिसन एक्स इक्वल टु 10 छ, यहाँसम्म छ। अब 0 हैन, त डेल्टा एक्स को भ्यालु 0 वाला हामीले लिनु पर्यो। 0 वाला कति थियो, 0 वाला भनेको -1000 बाई 3EI हैन, डिभाइड बाई डेल्टा बीबी को भ्यालु कति थियो, डेल्टा बीबी को भ्यालु नै यति नै थियो, हेर्नुस् तपाई, यसरी गरेर हाम्रो भ्यालु हुन जान्छ यहाँ के 1। सिमिलरली तपाईले x इक्वल 2 मा हामीले अहिले निकाल्यो नि, x इक्वल 2 मा कति थियो, -704 थियो, मलाई याद छ हैन, डिभाइड बाई AI, अनि यो डेल्टा बीबी, यो डेल्टा x को यहाँ मानौ 1 छ हैन, त 0 मा 1 मा 2 मा कति थियो, त डेल्टा अब 2 x को 2 मा, अनि -1000 डिभाइड बाई 3EI इज इक्वल टु, यसलाई काट्नुस् हैन, हाम्रो भ्यालु हुन जान्छ कति, 0.704। सिमिलरली यो पोइन्टमा यदि हामीले हेर्नु पर्यो भने कति हुन जान्छ, अब निकाल्दै जानुस्, हाम्रो भ्यालु यतै छ, डिभाइड गरिदिनुस् 1000 ले हैन, त हाम्रो भ्यालु हुन जान्छ यहाँ 4 को लागि हामीले हेर्नु पर्दा, 6 को लागि हेर्नु पर्दा, 8 को लागि हेर्नु पर्दा कति दिएको छ, 0.432 दिएको छ। यसको भ्यालु हामीले निकाल्नु पर्यो भने 0. यति छ, मैले डाइरेक्ट क्याल्कुलेसन गरेँ, अनि यसको भ्यालु 0 छ। त यहाँसम्म यति हाम्रो छ, के को x इक्वल टु 0 मा 1 आयो, x इक्वल 2 मा यति आयो, 3 मा 4 मा यति आयो। अब के गर्नु पर्यो, हाम्रो यो छुन यो यही भनेको हाम्रो के हो, इन्फ्लुएन्स लाइन डायग्राम हो, थ्योरीबाट त यही थियो। अब यसलाई नै हामीले के गर्नु पर्यो, ड्र गर्नु पर्यो, ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो। त ग्राफिकल रिप्रेजेन्टेसन को लागि यहाँ हेर्नुस्, अब यो पोइन्ट ए छ, यो पोइन्ट हाम्रो बी छ हैन। अब यहाँ इन्टरभलमा हामीले यसलाई गर्नु पर्यो, यो 2 छ, 4 छ, 6 छ, यो 8 छ, यो हाम्रो 10 छ, 10 मिटरको इन्टरभलमा। त 10 मिटरको इन्टरभलमा कति छ, 0 पोइन्ट छ। 8 मिटरको इन्टरभलमा अथवा बी को इन्टरभलमा 0 को इन्टरभलमा मानौ 1 छ हैन। 2 को इन्टरभलमा कति छ, 0.7 छ। 4 को 0.46 छ। हामीले यसरी अन्दाजले नै गर्ने हो। अनि x इक्वल टु कति छ, 0.28 छ, त 28, अनि यो भनेको 0.05 छ, त यसरी छ। त यसरी हाम्रो आयो यो। अब यसरी आइसकेपछि के गर्नु पर्यो, ग्राफिकल त्यो आयो। अब यो यसरी हुन जान्छन्, यो कर्व भयो। अब यहाँ यसलाई जोडिन्छ यसरी। त यही हाम्रो भयो के फिगर, के इन्फ्लुएन्स आइएलडी फर रिएक्सन एट बी को लागि हाम्रो यो इन्फ्लुएन्स लाइन डायग्राम भयो। यो 1 भयो, यो हाम्रो भ्यालु कति आएको छ, 0.70, यो भनेको 0.3432 हैन, यो 0.208, यो 0.056, यो हाम्रो जिराएको छ। अनि यसरी नै हाम्रो यो इन्फ्लुएन्स लाइन डायग्राम हुन जान्छन्। त यो हाम्रो भयो इन्फ्लुएन्स लाइन डायग्राम एट इन्टरभल 2 मिटरमा 8 पोइन्ट बी मा। तपाईले ए पोइन्टमा गर्नको लागि सिमिलरली त्यही प्रोसेस हामीले गर्नुपर्छ, मात्र डेल्टा ए लाई डिभाइड गर्नुपर्छ, त्यही हो। यहाँ डेल्टा एक्स बी हुन जान्छन्, अरु केही पनि चेन्ज गर्न हामीले गर्नु पर्दैन। त यो भिडियो तपाईलाई कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नुहोस्, र बुझ्नुभयो भने पक्कै पनि लाइक गर्नुहोस्, र आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, र यो च्यानललाई सकेसम्म सब्स्क्राइब गर्नुहोस् हैन। अब अर्को भिडियोमा हामी इन्फ्लुएन्स लाइन डायग्राम फर
बेन्डिङ मोमेन्ट कुनै पनि पोइन्टमा बेन्डिङ मोमेन्ट कसरी निकालिन्छ हैन। अब एउटा राम्रो क्वेसन लिएर आउनेछु र त्यसमा फेरि हामी कन्सेप्टको साथ नै यसरी हामी पढ्नेछौँ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।